सबैजनालाई नमस्कार, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। र आज हामी जीवन जिउने कलाको ज्ञान जीवन विज्ञान जुन किताब छ त्यसको अध्याय 3 मा रहेको जीवनको लक्ष्य के हो भन्ने अध्याय 3 मा छौं। लाउनुस् सँगै सुनौ है त के रहेछ जीवनको लक्ष्य। मनुष्यले कुनै वस्तुका लागि सबैभन्दा बढी सङ्घर्ष गर्नु पर्ने छ भने त्यो आफूले निर्धारण गरेको उद्देश्य प्राप्त गर्न मनुष्यले आफूलाई पूर्ण रूपले प्रकट गर्छ। उसको सर्वोत्तम विकास पनि त्यही रूपमा प्रकट हुन्छ। उद्देश्य प्राप्तिका लागि मनुष्यले हर तरहले मेहनत गरेन र उद्देश्यलाई अगाडि बढाएन भने उसको जीवन व्यर्थ हुन्छ। जुन कार्यले जीवनलाई विशेष बनाउँछ र जुन कार्यले जीवनलाई शक्तिशाली बनाउँछ त्यही नै जीवनको लक्ष्य हो। जब मनुष्यको शक्ति जागृत हुन्छ, जब लक्ष्यका लागि सङ्कल्प उत्पन्न हुन्छ, त्यही बेला मनुष्य सर्वथा नवीन बन्छ। उसले प्रत्येक वस्तुमा दिव्यको दर्शन पाउँछ। सन्देह, भय, उदासीनता, दुष्ट लालसाले हिजोसम्म उसको बाटो छेकिरहेको थिए, जीवनलाई व्यर्थ तुल्याइरहेका थिए, ती अहिले नष्ट भएका छन्। उद्देश्य जब प्राणमा सञ्चालित हुन्छ, प्रत्येक काम सुन्दर लाग्न थाल्छ। त्यसपछि अस्त व्यस्त मनुष्य नियम र क्रम अनुसार चल्न थाल्छ। विचार र कर्ममा समन्वय आउन थाल्छ। तन्द्रा भङ्ग हुन्छ र ऊ कर्मठ बन्छ। जब लक्ष्यको शक्ति जागृत हुन्छ, त्यसलाई पाउन मनुष्यले सङ्कल्प गर्छ। यसले उसलाई नवीन बनाउँछ। मनमा सङ्कल्प उठ्नु अनौठो होइन। सङ्कल्पलाई कार्यमा जुट्न नदिई त्यत्तिकै नष्ट गरियो भने हाम्रो चरित्रमा यसको ठुलो असर पर्छ। योजना पुरा भएपछि मात्र मनुष्यमा सहनशक्ति र साहस अझै बढ्छ। मानिसहरू कार्य पुरा गर्ने सङ्कल्प त गर्छन्, तर सङ्कल्पलाई कार्यान्वयन त्यही व्यक्तिले गर्न सक्छ जसको चरित्र दृढ छ, निश्चय पक्का छ, निष्ठावान छ र आत्मविश्वासी छ। उद्देश्यको प्रेरणा भएपछि काम सहज लाग्छ। त्यस बेला उत्साहले हामीलाई दौडाउँछ। जब हामी उत्साही हुँदैनौँ, कामको गति पनि सुस्त हुनुका साथै कामलाई पर सार्दै जान्छौँ। निरुत्साहले काम गर्नु दास्ता हो र उत्साहले काम गर्नु आनन्द हो। ज्ञानको भोक र निरन्तर प्रयत्नले मानिसलाई विद्वता दिन्छ। गुणहरूको प्रधानता र संयमले मनुष्यलाई सन्त बनाइदिन्छ। गौरवपूर्ण कार्यहरूको आकाङ्क्षा र प्रयत्नले हिरो बनाउँछ। आकाङ्क्षा र प्रयत्नको भरमा मनुष्य आफूलाई जस्तो चाह्यो त्यस्तै बनाउन सक्छ। इच्छा र कामना मात्रले के प्राप्त हुँदैन। पहिले चरित्रकै चर्चा गरौँ। चरित्रको निर्माण सदाचार र आचरणबाट हुन्छ। आजको युगमा आफू इमान्दार बन्ने र अरूलाई पनि इमान्दार बन्ने प्रेरणा दिने कतिजना होलान्। अब्राहम लिङ्कनको जीवन इमान्दारी र सदाचारको आदर्श प्रमाण हो। उनको जीवन निष्कलङ्क र निर्दोष थियो। उनले आफ्नो प्रसिद्धि र प्रभावको लाभ कहिल्यै उठाएनन्। यसको कारण के हो भने उनले पहिलेदेखि नै लक्ष्य निर्धारण गरेका थिए। त्यही लक्ष्यलाई जीवनको वास्तविकता मानेर त्यसलाई प्राप्त गर्ने निरन्तर प्रयास गरे। कसैले लक्ष्यप्रति दृढ विश्वास गर्छ भने उसको सम्पूर्ण चेतना र शक्ति त्यो लक्ष्य प्राप्त गर्न सङ्घर्षरत हुन्छ। मनुष्यको ठुलो शक्ति उसको चरित्र हो। यसको अगाडि संसारका सबै शक्ति निहुरिन्छन्। चरित्रले मनुष्यलाई अडिग र अटल बनाउँछ। आत्माले स्वीकार नगर्ने काम गर्दैन। तपाईँले आफ्नो व्यवसायमा सफल वकिल वा डाक्टरलाई देख्नुभएकै होला। उनीहरू आफ्नो काममा निपुण पनि छन्। उनीहरू इमान्दार र आदर्श स्थापित गर्ने खालका छन् भने विश्वास गर्न सक्दैनन्। उपदेशहरू जति पनि भेटिन्छन् तर कथनीमा स्वयं हिँड्ने पाउन कठिन छ। आज विश्वलाई चरित्रवान व्यक्तिको आवश्यकता छ। व्यापारमा लागे पनि चरित्रलाई महत्त्व दिने होस्। यस्ता चरित्रवान व्यक्तिको जीवनमा गोपनीयता कुनै अर्थ हुँदैन। उनीहरूको जीवन खुला पुस्तक हुन्छ। उनीहरूको मन पारदर्शी, स्वच्छ र निर्मल तथा निष्कलङ्क हुन्छ। त्यसैले उनीहरू कसैसँग डराउँदैनन्। यस्ता व्यक्ति धनहीन भए पनि सम्मान पाउने कुरामा पनि कमी हुँदैन। साधनहीन भए पनि यस्ता व्यक्तिले लक्ष्य छोड्दैनन्। आफ्नो आदर्श र सिद्धान्तमा अटल रुजवेल्ट विश्व राजनीतिको इतिहासमा प्रमुख छन्।
उनले राजनीतिक जीवन सुरु गर्दा उनले कयौं पटक यस्ता अवसर पाएका थिए जुन अवसरको सदुपयोग गरी भ्रष्टाचारी बैमानीहरूसँग मिलेर अथाह सम्पत्ति थुपार्न सक्थे। यस्ता प्रलोभनले उनलाई छुन सकेन। राजनीतिक सत्ता प्राप्तिका लागि तोडफोड छल कपट उनको चरित्रभन्दा बाहिरका कुरा थिए। उनले कसैलाई पनि पदबाट खसाल्ने प्रयत्न गरेनन्। षड्यन्त्र र छल कपटबाट उनी परै थिए। कसैले कुनै महान उद्देश्यमा लागेर चरित्रको आधारमा लोकप्रियता प्राप्त गरेको छ भने उसको निमित्त प्रचारको आवश्यकता नै छैन। उसको व्यक्तित्व नै उसको प्रसिद्धि र लोकप्रियताका लागि पर्याप्त छ। चरित्रले व्यक्तित्वको निर्माण गर्छ र जीवनको प्रत्येक क्षेत्रमा देखाउने इमान्दारी र सदाचारले चरित्र निर्माण गर्छ। सुन्दर र आकर्षक व्यक्ति होस्, व्यक्तित्व प्रभावशाली होस्, तर उसमा इमान्दारीको कमी छ, सदाचार छैन भने उसको तुलना वासनाहीन फूलसँग गरिन्छ। जसले आफ्नो चरित्रलाई पुँजी सम्झेर कुनै कार्यमा लाग्छ, जसले उत्तरदायित्वलाई इमान्दारीपूर्वक सम्पन्न गर्छ, त्यो व्यक्तिले जीवनमा कहिले असफलता देख्दैन। अधिकांश युवकलाई चरित्र के हो थाहा छैन। चरित्र निर्माण गर्ने मानवीय गुणहरू जस्तै इमान्दारी, सदाचारलाई महत्त्व दिँदैन र चालाकी, धुर्त्याइ र छलकपटलाई महत्त्व दिन्छन्। उनीहरू धुर्त्याइलाई कूटनीति भन्छन्। जीवनको प्रत्येक कर्मलाई प्रेरणा दिने जीवनको सर्वश्रेष्ठ सिद्धान्त हुनुपर्छ। साथै प्रेरणालाई अनुशासित पनि गरोस्। प्रकृतिले तपाईलाई कुनै कार्य गर्नका लागि आह्वान गरेको छ भने त्यो आह्वान तपाईको रगतमा सञ्चार हुन्छ। मानवीय आदर्शलाई नछोड्नुहोस्। इमान्दारी र आदर्श चरित्र ठुला शब्दहरू हुन्। यी शब्दको गौरव र महत्त्व कहिले गर्दैनन्, बरु बढिरहन्छन्। आजका मनुष्य उन्नति पथमा अग्रसर छन्। उसलाई सबै कुरा थाहा छ। एउटा कुराले उसको उन्नतिलाई धमिराले झैँ खेत्रो पार्दैछ, त्यो चरित्र र आदर्शको कमी। अमेरिकाका राष्ट्रपति लिङ्कन एक सफल र योग्य वकिल थिए। मुद्दाको सिलसिलामा एक दिन उनले एक झगडियासँग छलफल गरे। उसको सम्पूर्ण कुरा सुनेपछि वकिल लिङ्कनले भने, यो झुटो मुद्दाको पैरवी म गर्न सक्दिनँ। मेरो आत्माले न्यायाधीशको सामु मलाई धिक्कार छ। उनले मुद्दा लड्नुभन्दा दुई पक्षलाई मिलाउने गर्थे। छलफल र कपटको भण्डाफोर आवश्यक छ। जीवनको सबैभन्दा ठुलो सूत्र इमान्दारी हो। इतिहासमा यो शब्दको महत्त्व कहिले भएन जति आज भएको छ। छल र कपटको भण्डाफोर आवश्यक छ। जीवनमा सबैभन्दा ठुलो सूत्र इमान्दारी हो। इतिहासमा यो शब्दको महत्त्व कहिले भएन जति आज भएको छ। यो शब्दको आवश्यकता र गौरव मानव प्रगतिको इतिहास सँगसँगै दिनदिनै बढ्दैछ। यो शब्दको आवश्यकता र गौरव मानव प्रगतिको इतिहास सँगसँगै दिनदिनै बढ्दैछ। कुन शब्द? इमान्दारी। र यो थियो अध्याय 3। र अर्को जीवनमा हाम्रो सङ्घर्ष नै जीवन हो त? हो कि होइन? कसरी हो त? साँच्चै हो त भन्ने लगायत कुराहरू हामी अब आउने अर्को अध्याय अर्थात् अध्याय 4 मा अध्ययन गर्छौँ। अहिलेको लागि चाहिँ बिदा मागौँ। जीवनको लक्ष्य के हो सायद अहिलेसम्म तपाईँले बुझिसक्नु होला। धन्यवाद।